यहाँहरू सबैलाई नेपालको सङ्घीय राजधानी काठमाडौँबाट स्वागत छ। आज म बङ्गलादेशको कुराकानी गर्न गइरहेको छु। सन् 1971 स्वतन्त्र देशको रूपमा रहेको बङ्गलादेशलाई मान्यता प्राप्त गर्ने नेपाल सातौँ मुलुक हो। सन् 1972 सालमा नेपालले बङ्गलादेशलाई मान्यता दिएको थियो र जब हामी बङ्गलादेशको कुराकानी गर्छौँ तब हाम्रो दिमागमा के कुरा आउँछ भने दक्षिण एसियाको सबैभन्दा विशाल मुलुक भारत को आसपास रहेका छन् यी दुईवटा मुलुकहरू। तर यदि हामीले यी दुई देशको सिमानाको दूरी नाप्ने हो भने त्यति धेरै लामो सिमाना छैन र नेपालबाट बङ्गलादेशको सीमासम्म 22 किलोमिटर हाराहारीको मात्रै दूरी रहेको छ र यसबाट पनि बुझ्न सकिन्छ कि नेपाल र बङ्गलादेश एकदमै नजिक छन्। यदि नेपाल र बङ्गलादेशको यो 22 किलोमिटरको दूरीमा दुई देश जोड्ने टनल हाइवे बनाउने हो भने संसारको सबैभन्दा लामो नर्वेमा रहेको 25 किलोमिटरको टनल हाइवेभन्दा पनि यो छोटो हुनेछ र यसबाट पनि हामी बुझ्न सक्छौँ बङ्गलादेश र नेपाल भौगोलिक रूपमा पनि कति निकट छन्। र आज म यो फ्लाइओभरमा यात्रा गर्ने विभिन्न मानवहरूलाई एउटा प्रश्न सोध्नेछु र त्यो प्रश्न हो, बङ्गलादेश भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ, अर्थात् बङ्गलादेशको बिम्ब तपाईँको दिमागमा कसरी बसेको छ। आज म यो प्रश्न कम्तीमा 10 यात्रुहरूलाई गर्नेछु र बङ्गलादेशबारे बनाएको यो भिडियो म मेरा बङ्गलादेशका 3 प्रिय साथीहरूलाई समर्पण गर्न चाहन्छु। पत्रकार तथा पर्यटन व्यवसायी नौरोज इम्तियाजलाई, यसै गरी फिल्म मेकर जुवाइरी जम्मूलाई र यसै गरी कवि ट्रान्सलेटर साफिनुट साफिनलाई यो भिडियो म समर्पण गर्न चाहन्छु। देश भन्ने बित्तिकै मलाई आफ्नो पश्चिमी देश राम्रो देशहरू लाग्छ अनि त्यहाँको वातावरण पनि राम्रै छ, राम्रै मान्छेहरू छन् भने बङ्गलादेश चाहिँ मुस्लिम कन्ट्री हो। ढाका सिटी क्यापिटल सिटी हो। बङ्गलादेश भन्ने बित्तिकै हामीलाई चाहिँ उहाँको बङ्गलादेशको क्यापिटलको ढाका भन्ने सिटीको नाम याद आउँछ। त्यसपछि चाहिँ बङ्गलादेशको नेसनल एन्थम भन्ने हाम्रो रविन्द्रनाथ टाइगरले लेख्नु भएको रहेछ भनेर नि थाहा पाउँछ। बङ्गलादेशको क्रिकेट टिम पनि एकदमै दामी हो, बवाल हो बङ्गलादेशको क्रिकेट टिम। अनि त्यसपछि चाहिँ अब के भन्नु, बङ्गलादेशमा चाहिँ मुस्लिम कन्ट्री त इस्लाम चाहिँ मान्ने व्यक्तिहरू चाहिँ धेरै छन् त्यहाँ चाहिँ। अरू भयो यतिकै हिसाब मलाई चाहिँ अब त्यही पश्मिना सलकै कन्ट्री भयो। अनि त्यसपछि एउटा अर्को एडिसनल कुरा चाहिँ नेपाल 2014 वर्ल्ड कप चाहिँ बङ्गलादेशमा खेलेको थियो अनि बङ्गलादेश अहिले चाहिँ एकदम त्यो रिजर्भेसनको कारणले बर्निङ इस्युमा नि एकदम हाइलाइटमा चलिरहेको छ वर्ल्डमा, त्यति नै हो। त्यस भन्दाखेरि यो कुरा याद हुन्छ कि अब इन्डियाको पूर्वी क्षेत्रबाट नजिकै पर्ने देशहरू जस्तै छिमेकी देश नेपाल भए जस्तै नि इन्डियाको पनि त्यो बङ्गलादेश एउटा छिमेकी देश हो। अरू यति नै हो। बङ्गलादेश भनेको पश्चिम पाकिस्तान, पहिला इन्डियामा बेलायती राज्य हुँदाखेरि टुक्रा हुँदाखेरि यो पश्चिम पाकिस्तान पर्थ्यो, पछि पूर्व पाकिस्तान चाहिँ पाकिस्तान भयो र पश्चिम पाकिस्तान चाहिँ नि बङ्गलादेशको नाममा। बङ्गलादेश भनेको कृषिको चाहिँ नि उर्वर भूमि जस्तो लाग्छ अनि गार्मेन्टको चाहिँ नि व्यापारिक उत्पादन केन्द्र मैले बुझेको छ। बङ्गलादेशको राजधानी ढाका हो होइन, बङ्गलादेश पनि एउटा सानो कन्ट्री हो है, मलाई एकदमै मनपर्छ त्यहाँको मान्छेहरूको बोलीचाली रहन सहन, उनीहरूले लाउने त्यो साडी वेशभूषा होइन, अनि धेरै नदीहरू भएको देश पनि हो, देश यही हो। बङ्गलादेश भन्ने बित्तिकै एउटा सार्क राष्ट्रमध्ये एक राष्ट्र हो, नेपालको अब दौत्य सम्बन्धमा रहेको, अनि बङ्गलादेशमा चाहिँ अब सामुद्रिक उहरू छन् त्यसले गर्दाखेरिमा त्यो राष्ट्रहरू धनीमै पर्छन्। बङ्गलादेश भन्ने बित्तिकै चाहिँ मलाई फर्स्ट त ढाका त्यसको क्यापिटल याद आउँछ र सेकेन्ड भनेको अहिले भर्खरै भइरहेको हाम्रो सिभिल वार जुन छ बङ्गलादेशको त्योबारे चाहिँ याद आउँछ। अहिलेको 3 देश बङ्गलादेश पाकिस्तान र भारत इस्ट इन्डिया कम्पनीले लिँदाखेरि एउटै थियो, पछि इस्ट इन्डिया कम्पनीले चाहिँ महात्मा गान्धीले चाहिँ देश छोड आन्दोलन गरे, अहिंसात्मक आन्दोलन गर्दाखेरि उनीहरूले चाहिँ देश छोड्दाखेरि हिन्दू राष्ट्रलाई एउटा बनाइदियो, पाकलाई इन्डियालाई बनाइदियो, मुस्लिमहरूलाई चाहिँ दुईवटा राष्ट्र पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान भनेर छुट्याइदियो र विक्रम शर्मा 2028 सालमा बङ्गलादेश आफू स्वतन्त्र भएको पाकिस्तानमा छुटेर गएको, तर दुइटै मुस्लिम भए पनि पूर्वी पाकिस्तान अहिले बङ्गलादेश भनौँ, पश्चिमी पाकिस्तान पाकिस्तान नै भएर रह्यो
अब हिन्दुस्तान चाहिँ अहिलेको हामी भारत भन्दा भन्छौँ. बङ्गलादेश बारे सोधिएको यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद. आज यो मैले बनाएको भिडियोको अन्त्यमा म गत जुलाई 15 बङ्गलादेशमा भएको आन्दोलनमा परेर मृत्यु भएका 200 बढी बालबालिका, किशोर किशोरी, युवा युवती लगायत विद्यार्थीहरूलाई म हार्दिक समवेदना व्यक्त गर्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु. थ्याङ्क यू सो मच.